Jujur hajur binti pekari hera-hera pake tadi. Jujur hajur gara binti gara hati tersetari pake resi. Ya jujur hajur yuk kamsa. Gitu loh. Coba. Manci, sari di rumah sakta tapi gara itu jansa. Gampang manci pake. Orang cikgu rasa, cahaya gula mengkompromisi garis dia. Orang cikgu rasa mengkompromisi garis. Kena orang cikgu rasa mengkompromisi garis lagi. Adik, para sama, adik posisi sama punya, mereka sama yang sama ni ada. Jauh tu tu garis apa punya, ayam, sedih gua, ayam antar fikir tak fikir gua. Yur sedih ni jadi boleh. Binti binti garis tarik pasang. Dari nak pulang ni di rumah ni ada kan cawul pasang. Tanah saya ko cakar jadi tanah bener ni, sun pakau bener. Tanah saya ko cakar nama tanah ini. Ini adinai bad. Adinai bad ko cakar nama tanah ini. Sun kan dah kira tanah bener sindiket tu, ini adinai bad awak ni lakukan mana? Sindiket tu bokir aku tu kan guys. Oh sah, adil aku sindiket mana? Dari nak pulang ni dijual ni, tu kan cawul pasang. Jadi, pakai yang pandai sains, pandai mana jadi. Ani, apa mai? Syarikat cari sains jual sains itu perlu. Mana ke? Mana ke? Mana? Suruh aja. Jangan dulu Shankara cari lagi. Shangiya lo katanya kerana tantra le parma artik sahaja. Tetapi pasti orang besar pasti dia tidak siap sahaja dalam majalah ini. Tahan perbasa. Kehisan atau kasar? Nepal. Ajaib punya tesla. Pertigaan mana rana main sakit sakit sakit. Alih punya tesla itu. Jangan masih dasar setia ko pakar ni sedang tak. Ajar kah sosiet yuwa life punya mana masih sakit sakit. Ia sosiet yuwa kah kahar mana puni. Jangan mudah rasa mana jangan dia ko berani jua. Nardina Sakinsaki Ani Yoda Samanti Mirakus Tantra Ko Halo Jatam Sakinsaki Tio Prayas Aile Pane Nirantar Dhanare Bhai Pane Kehi Kunama Bhai Rai Bosa Mani Yoh Prasanga Eskar Rai Mapre Pane Arko Thare Rajniti Lai Desar Janata Ko Hit देश को विकास,
त्यससँग जोड्न नसकेर देशको विकास बर्बाद भए पनि होस् तर आफ्नो कुरो अगाडि पार्नु पर्यो आफूले मान्न परेको पार्टी मान्न परेको नेता वा विपक्षलाई सफल गरिदिनु भाइ देश सफल पार्नु भन्ने कुरा छैन विपक्षलाई असफल पार्नु त्यसो गर्दा जे जे भत्काउन पर्यो भने राम्रो एउटै भकारीमा जाने हो भने एउटै भकारीमा त्यो धान जान्छ भने पनि यसले धेर धान फलायो भनेदेखि त यसले फलाएको जस दिन्छ कुलो भत्काइदिने आली भत्काइदिने खेत भत्काइदिने यस प्रकारका प्रवृत्तिहरू त्यस अनुसारका अब नीति कार्यक्रम विकासका योजना त्यस अनुसारको बजेट ती कुराहरूतर्फ हामी जाँदैछौँ हामीले अहिले गर्न खोजेको नीति कार्यक्रम बजेटको बहस हाम्रा तयारीहरू त्यस दिशामा छ हामी अब नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छौँ यसका निम्ति विकास आवश्यक छ विकास भन्दा हामीले पूर्वाधारहरूको विकास गर्छौँ बाटाहरूको कनेक्टिभिटी रेलको पानी जहाजको इनल्यान्ड वाटरवेज नदीको बाटोबाट ढुवानीका कुराहरू आवागमनका कुराहरूदेखि लिएर यी सबै सम्भावनाहरू हाम्रा विकासका हामी ऊर्जाको उत्पादन म तपाईँहरूलाई भन्न चाहन्छु विद्युत पुगेका ठाउँमा लोड सेडिङ समाप्त पारिएको छ आउँदो जेठसम्ममा अथवा वैशाखसम्ममा सम्पूर्ण रूपमा लोड सेडिङ समाप्त हुन्छ किनभने 400 मेगावाट थप विद्युत हामी अप्रतामा कोसीबाट ल्याउँदैछौँ तयार हुँदैछौँ पुसदेखि नै हाम्रो 100 मेगावाटभन्दा बढी पुसबाट सुरु हुन्छ र वैशाखसम्ममा पुग्दा 400 मेगावाट थप हुन्छ अहिले नै हामीले लोड सेडिङ समाप्त पारेछौँ हामीले बिजुली बेच्छौँ र त्यो बिजुली बोके बापतको चार्ज पनि हामीले पाउँछौँ दुईपल्टको मेरो भारत भ्रमण र मोदीजीको अहिले पनि भारत एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको एग्रिमेन्ट प्रवचन वक्तव्य मन्तव्य एक शब्द कसैले निकालोस् चुनौती दिन चाहन्छु अलिक नयाँ नयाँ भनेका युवाका भनेका नेताहरू हरण के भन्छाने हो अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् के भन्ने ठानेको विरोधी मानसिकताले मात्रै ग्रस्त दिमागमा विरोध मात्रै गर्छ विरोधबाट क्रिएसन हुँदैन सिर्जना हुँदैन उहाँहरूको बोलाइ म सुन्दैछु घोडामा मन परोला मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट हजुर अर्कापल्ट गर्छु माफ भनेर मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ हामीले भारतलाई नेपालको सार्वभौम सत्ता स्वाधीनता अखण्डतालाई सम्मान गर्छौँ भनेर गराएको छ भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यस्तो एकजनाले आत्तिएर भन्छ हिजो पार्लियामेन्टमा पनि बोलेर सुन्नु आत्तिएर एक लाइकले भेटेर कुरा गर्न पाइन्छ दुनियाँमा काहीँ सहन हुँदैन त्यस्तो के गरे आएको यो त देशकै बर्बाद भयो
भेटेर कुरा गरेर असमानताहरू हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो. उहाँहरूले के सोच्नु खोज्यो भने हामी म कुनै अप्रिय शब्द नभन्नु उहाँहरूले आफूलाई विशेष अरू केही नभन्नु मित्रै थाहा भारतसँग चिनसँग बाँकी दुनियाँसँग सुमधुर सम्बन्ध राखेर र हाम्रा दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध राखेर हाम्रा विकासका अभियान र प्रयासहरूमा उहाँहरूको मद्दत लिने हाम्रो त्यो उद्देश्य हाम्रो त्यो नीति हो. त्यस नीतिमा हामी अब उहाँहरू आर्थिक गति कुराहरू छ अरू केही केही तत्त्वहरू छ. काङ्ग्रेसको त बुझ्न सकिन्छ काङ्ग्रेसलाई अलिक नराम्रै धक्का पर्यो होला तर अरू केही छ जो नेपालमा अन्योल अस्थिरता आदि सिर्जना गर्नुहुन्छ. त्यो भनेको छ पनि अब भत्कियो अब अरू पनि हुँदैछ. अरू यस्ता कहाँ कहाँ के छ पुरै हामीसँग माइक्रोस्कोप पनि छ बाइनाकुलर पनि छ म्याग्निफायर पनि छ सबैलाई हामी हेर्दैछौँ र समाजलाई स्वच्छ बनाएर छोड्छौँ. म युवाहरूलाई आग्रह गर्न चाहन्छु यस शुद्धताको अभियानमा भ्रष्टाचार कालाबजारी तस्करी यसका विरुद्धको अभियानमा तपाईँहरू दृढता साथ गर्नुपर्छ. तानाशाहीको छाखान देखिन थालो भनेर सुन पक्राउ गर नि तानाशाहीको छाखान आउन थालो है त्यो अधिनायकवाद हो अधिनायकवादको छानकान आउन थाल्यो भने सुन खाँड गिरफ्तार गर्नु सिन्डिकेट तोड्नु यी अधिनायकवाद आउने लक्षण हुन् भने सिन्डिकेट त बोकेर कुदो काङ्ग्रेस एउटा पत्रकारको विश्लेषणात्मक लेख पनि मैले देखेको थिएँ सिन्डिकेटको रूपबाट पनि काङ्ग्रेस अत्राक करोड हुन्छ. जे होस् हामी सुशासन कायम गर्छौँ उत्पादन गर्नु पऱ्यो नि त केही पठाउन भाइ पाँच वर्षपछि रियल चल्छ रियल चलोस् अनिखेरि बिरुवा रोप्न थाल्ने रियल चलोस् अनि उद्योग स्थापना गर्न थाल्ने रियल सुरु गर्दै गर्छ बाटो खन्दै गर्छ सर्वे गर्दै गर्छ यत्र हामी उत्पादन उद्योग सुरु गर्दै गर्छ सोच्छ अनि रेल आएको छ के पठाउनु के पठाउने यो पाँच वर्षमा हामी तयारी गर्छौँ नि फेरि पाँच वर्ष हात बाँधेर डम्बा पठाउनु त होइन यो सामाजिक सञ्जालतिर भ्रम फिजाउने देश अगाडि बढ्न नदिने सुसम्बन्ध पनि हुन नदिने वातावरण बिगारिरहने अनुकूल परिस्थिति बढ्न नदिने बराबरीको हैसियतमा सम्बन्ध हुन नदिने वास्तवमा नेपालको प्रतिष्ठा र स्वाभिमान र हितहरू रक्षा गर्दै माथि उठेको देख्न नसक्ने